नागरिक उड्डयन सुरक्षा नियमावली 2073 पहिलो संशोधन 2066 5 महिना 1 गते। पहिलो संशोधन 2066 5 महिना 1 गते। गैर सैनिक हवाई उडान सिभिल एभिएसन ऐन 2015 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहायका नियमहरू बनाएको छ। परिच्छेद नम्बर 1 प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। यी नियमहरूको नाम नागरिक उड्डयन सुरक्षा पहिलो संशोधन नियमावली 20 रहेको। नम्बर 2 यो नियमावली तुरन्त प्रारम्भ हुने परिभाषा। नम्बर 2 विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐन परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस नियमावलीमा नम्बर क अनआइडेन्टिफाइड ब्यागेज भन्नाले समान धनीको पहिचान नभई बेवारिसे अवस्थामा छोडिएको ब्यागेज ट्याग भयो वा नभएको ब्यागेज सम्झनुपर्छ। अनएक्मपाइनाइड होल्ड ब्यागेज भन्नाले यात्रु चढेकै यात्रुयानबाट पठाउन नसकी कार्गोको रूपमा अर्को वायुयानमा पठाइएको ब्यागेज सम्झनुपर्छ। त्यस पछाडि 3 नम्बरमा अनक्लेम्ड ब्यागेज भन्नाले हवाई मार्गबाट विमानस्थलमा आइपुगेको र कसैले पनि आफ्नो भनी दाबी नगरेको ब्यागेज सम्झनुपर्छ। अनाधिकृत हस्तक्षेप अनलफुल इन्टरफियरेन्स भन्नाले नियम 38 क बमोजिम कार्य सम्झनुपर्छ। एक्मपाइनाइड होल्ड ब्यागेज भन्नाले यात्रु चढेकै वायुयानबाट ओसारिने यात्रुहरूको ब्यागेज सम्झनु पर्दछ। ऐन भन्नाले गैर सैनिक हवाई उडान सिभिल एभिएसन ऐन 2015 सम्झनुपर्छ। ट्रान्सफर यात्रु वा ब्यागेज भन्नाले एउटा वायुयानबाट ओर्ली विमानस्थलबाटै अर्को वायुयानमा प्रस्थान गर्ने यात्रु वा पठाइने ब्यागेज सम्झनुपर्छ। नम्बर ज ट्रान्जिट यात्रु भन्नाले कुनै उडानबाट अवतरण गरेको विमानस्थलबाट सोही उडान हुँदै प्रस्थान गर्ने यात्रु सम्झनुपर्छ। ज नागरिक उड्डयन सिभिल एभिएसन भन्नाले यात्रु वायुयान कर्मचारी विमानस्थल सञ्चालनमा संलग्न विभिन्न निकायका कर्मचारी क्याटरिङ सेवा उपलब्ध गराउने कर्मचारी सुरक्षाकर्मी वा आगन्तुक सम्झनुपर्छ र सो शब्दले विमानस्थल सञ्चालनमा प्रयोग भएका आवश्यक भौतिक पूर्वाधार यन्त्र र उपकरणलाई समेत जनाउँछ। नागरिक उड्डयन कार्यालय भन्नाले प्राधिकरणको विमानस्थल स्थित कार्यालय सम्झनुपर्छ। नम्बर ट नागरिक उड्डयन सुरक्षा सिभिल एभिएसन सेक्युरिटी भन्नाले अनधिकृत हस्तक्षेपबाट नागरिक उड्डयनको संरक्षण गर्न कार्य सम्झनुपर्छ र सो शब्दले सुरक्षाको लागि गरिने कार्य अवलम्बन गरिने उपाय मेसर्ज मानव संसाधन र भौतिक साधनको संयोजनलाई समेत जनाउँछ। ठ नागरिक उड्डयन सुरक्षा अधिकारी भन्नाले नियम 7 बमोजिम नागरिक उड्डयन सुरक्षाको उपयुक्त अधिकारी एप्रोप्रिएट अथोरिटी फर सिभिल एभिएसन सेक्युरिटीको रूपमा काम गर्ने अधिकारी सम्झनु पर्दछ। ड निषेधित सामान भन्नाले नागरिक उड्डयनको सुरक्षा प्रतिकूल हुने गरी प्रयोग हुन सक्ने हतियार विस्फोट पदार्थ र अन्य सामान सम्झनुपर्छ र सो शब्दले वायुयानबाट ओसार पोसार गर्न निषेध गरिएको अन्य कुनै सामानलाई समेत जनाउँछ। ढ प्राधिकरण भन्नाले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिम स्थापित नेपाल नागरिक उड्डयन प्राधिकरण सम्झनु पर्दछ र ब्यागेज भन्नाले वायु सेवा सञ्चालन संस्थाले आफ्नो वायुयानमा लैजान मन्जुर गरेको यात्रु वा यान कर्मचारीहरूको व्यक्तिगत प्रयोजनको सामान सम्झनुपर्छ र विमानस्थल सुरक्षा समिति भन्नाले नियम 10 बमोजिम विमानस्थल सुरक्षा समिति सम्झनुपर्छ र समिति भन्नाले नियम 3 बमोजिम राष्ट्रिय नागरिक उड्डयन सुरक्षा समिति सम्झनुपर्छ। सुरक्षा खानतलासी स्क्रिनिङ
भन्नाले उपकरण वा अन्य साधनको प्रयोग गरी वा नगरी यात्रु, वायुयान कर्मचारी, विमानस्थलका कर्मचारी तथा आगन्तुकको साथमा रहेको वा निजहरू लैजाने खोजेको ब्यागेजको जाँच गर्ने कार्य सम्झनुपर्छ र सो शब्दले अनाधिकृत हस्तक्षेप कार्य हुन सक्ने हात हतियार, विस्फोट पदार्थ वा अन्य हानिकारक वस्तु पदार्थ पत्ता लगाउने कार्यलाई समेत जनाउँछ। नम्बर 10 सुरक्षा जाँच भन्नाले यात्रु, वायुयान सुरक्षा जाँच भन्नाले यात्रु, वायुयान कर्मचारी, विमानस्थलका कर्मचारी तथा आगन्तुकहरूको साथमा रहेको वा सामानका लुकाई छिपाई लैजाने खोजिएको हात हतियार, विस्फोटक पदार्थ वा अज्ञानतावश लैजाने खोजिएको अन्य निषेधित सामान पत्ता लगाउने प्रयोजनको निमित्त सामानको जाँच गर्ने कार्य सम्झनु पर्छ। होल्ड ब्यागेज भन्नाले वायुयानको सामान राख्ने स्थान एयरक्राफ्ट होल्डमा राखिने ब्यागेजको सम्झनु पर्दछ। नम्बर प ह्यान्ड ब्यागेज भन्नाले यात्रु तथा वायुयान कर्मचारीले लगाइएका लुगा तथा लुगाको खलतीमा रहेको सामान बाहेक निजले वायुयानमा आफूसँग लैजाने सबै सामान सम्झाउनु पर्दछ। परिच्छेद नम्बर 2 समितिको गठन तथा कार्य। समितिको गठन तथा कार्य, कर्तव्य र अधिकार। समितिको गठन नागरिक उड्डयनलाई सुरक्षित बनाउन तथा राष्ट्रिय स्तरमा हवाई सुरक्षा समन्वय गर्न एक राष्ट्रिय नागरिक उड्डयन सुरक्षा समिति रहनेछ। समितिको गठन देहायक बमोजिम हुनेछ। नम्बर क सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अध्यक्ष, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अध्यक्ष। नम्बर 2 महान्यायाधिवक्ता वा निजले तोकेको न्याय महान्यायाधिवक्ता सदस्य। 2 महान्यायाधिवक्ता वा निजले तोकेको नायब महान्यायाधिवक्ता सदस्य। 3 सचिव अर्थ मन्त्रालय सदस्य, सचिव अर्थ मन्त्रालय सदस्य। 4 सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य। 5 सचिव गृह मन्त्रालय सदस्य। 5 सचिव गृह मन्त्रालय सचिव। 5 6 सचिव रक्षा मन्त्रालय सदस्य, सचिव रक्षा मन्त्रालय सदस्य 6। अनि 7 सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 7, सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 7। 8 वालाधिकृत नेपाली सेना जङ्गी अड्डा सदस्य, वालाधिकृत नेपाली सेना जङ्गी अड्डा सदस्य। नम्बर 9 प्रहरी महानिरीक्षक नेपाल प्रहरी सदस्य, प्रहरी महानिरीक्षक नेपाल प्रहरी सदस्य। 10 सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बल नेपाल सदस्य, सशस्त्र प्रहरी बल महानिरीक्षक सशस्त्र प्रहरी बल नेपाल 10। 11 मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभाग सदस्य। 11 मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभाग यो भनेको सदस्य। नम्बर 12 प्राधिकरणको महानिर्देशक सदस्य सचिव। 12 प्राधिकरणको महानिर्देशक सदस्य सचिव हुन्छ। अब 3 समितिको सचिवालय प्राधिकरणमा रहनेछ। समितिको सचिवालय प्राधिकरणमा रहनेको छ। सचिवको बैठक सम्बन्धी कार्यविधि। नम्बर 1 समितिको बैठक वर्षको एक पटकमा नघटाई आवश्यकता अनुसार बस्ने। नम्बर 2 समितिको अध्यक्ष तोकेको मिति। समितिको अध्यक्षले तोकेको मिति, समय र स्थानमा समितिको सदस्य सचिवले समितिको बैठक बोलाउनेछ। नम्बर 3 समितिको कुल सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्य उपस्थित भएमा समितिको बैठकको लागि गणकपुर सङ्ख्या पुगेको मानिनेछ। नम्बर 4 समितिको बैठकको अध्यक्षता समितिको अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा बैठकमा उपस्थित सदस्यहरूले आफू मध्येबाट छानेको सदस्यले गर्नेछ। नम्बर 5 समितिको बैठक बहुमतको राय र मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। नम्बर 6 समितिको आवश्यकता अनुसार नागरिक उड्डयन सुरक्षा सम्बन्धी विशेषज्ञलाई समितिको बैठकमा भाग लिन आमन्त्रण गर्न सकिनेछ। नम्बर 7 समितिको बैठकको निर्णय समितिको सदस्य सचिवले प्रमाणित गरी राखिनेछ। नम्बर 8 समितिको बैठक सम्बन्धी अन्य कार्यविधि समिति आफैले निर्धारण गरे बमोजिम हुन्छ। समितिको काम, कर्तव्य र अधिकार। 5 समितिको काम, कर्तव्य र अधिकार। समितिको काम, कर्तव्य र अधिकार।
नागरिक उड्डयन प्राधिकरण ऐन 2073 को जो छ समितिको कार्यक्रम समितिको काम कर्तव्य र अधिकार समितिको काम कर्तव्य र अधिकार देखेको बमोजिम हुनेछ। नम्बर क नागरिक उड्डयन सुरक्षा सम्बन्धमा अवलम्बन गर्नुपर्ने राष्ट्रिय नीति तथा कानुनमा गर्नुपर्ने सुधारको विषयमा नेपाल सरकारलाई सुझाव दिने। नम्बर ख नागरिक उड्डयन सुरक्षा विरुद्धका खतरा थ्रेटको प्रकृति तथा क्षेत्रको आधारमा राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न नागरिक उड्डयन सम्बन्धी विभिन्न निकायबीच सुरक्षा समन्वय गर्ने। नम्बर ग नागरिक उड्डयन सुरक्षा विरुद्धका सम्भावित खतराको सामना गर्न अवलम्बन गर्नुपर्ने सुरक्षात्मक व्यवस्थाका सम्बन्धमा नागरिक उड्डयन सुरक्षा अधिकारी तथा सम्बद्ध अन्य निकायलाई निर्देशित दिने। नम्बर घ नागरिक उड्डयन सुरक्षा प्रविधिको स्तरोन्नति गर्न वा अतिरिक्त सुरक्षा गर्न आवश्यक देखिएमा सम्बन्धित निकायलाई निर्देशन दिने। नम्बर ग विमानस्थलको निर्माण सुधार तथा विस्तार गर्दा अपनाउनु पर्ने सुरक्षात्मक प्रावधानहरूको कार्यान्वयनको सुनिश्चितता गर्न प्राधिकरणलाई निर्देशन दिने। नम्बर छ राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यान्वयन स्वीकृति गर्ने। नम्बर छ नागरिक उड्डयन सुरक्षा सम्बन्धमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनद्वारा लागू गरिएका एनेक्स 17 का अन्य एनेक्स सम्बन्धित प्रावधान कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाइ प्राधिकरणलाई निर्देशन दिने। नम्बर ज नागरिक उड्डयन सुरक्षा सम्बन्धी तालिम प्राप्त सुरक्षाकर्मीलाई खानतलासीको कार्यमा सङ्कलन गराउन सम्बन्धित निकायलाई निर्देशन दिने। नम्बर छ नागरिक उड्डयन सुरक्षा सम्बन्धमा ऐन तथा यस नियमावलीको व्यवस्था पालना भए नभएको समय समयमा निरीक्षण र अनुगमन गर्ने तथा त्यसरी निरीक्षण र अनुगमन गर्दा कसैले सो व्यवस्था पालना गर्नमा ढिलासुस्ती वा हेलचेक्राइ गरेको देखिएमा आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा लेखी पठाउने। परिच्छेद 3 राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम सम्बन्धी व्यवस्था 6 राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम बनाई लागू गर्ने। नागरिक उड्डयनलाई अनाधिकृत हस्तक्षेपबाट संरक्षण गर्न समितिले राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम बनाई लागू गर्ने। नम्बर 2 उपनियम 1 बमोजिमको राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरू अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। नम्बर 7 नागरिक उड्डयन सुरक्षा अधिकारीको रूपमा काम गर्ने प्राधिकरणको महानिर्देशकले नागरिक उड्डयन सुरक्षा अधिकारीको रूपमा काम गर्नेछ। नम्बर 8 नागरिक उड्डयन सुरक्षा अधिकारीको काम कर्तव्य र अधिकार यस नियमावलीमा अन्यत्र लेखिएको काम कर्तव्य र अधिकारको अतिरिक्त नागरिक उड्डयन सुरक्षा अधिकारीको काम कर्तव्य र अधिकार दायक बमोजिम हुनेछ। क राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम अन्तर्गत राष्ट्रिय नागरिक उड्डयन सुरक्षा गुणस्तर नियन्त्रण कार्यक्रम, राष्ट्रिय हवाई सुरक्षा तालिम कार्यक्रम, विमानस्थल सुरक्षा कार्यक्रम लगायत नागरिक उड्डयन सुरक्षा सम्बन्धी म्यानुअल तथा नागरिक उड्डयन सुरक्षा स्तरीय कार्य सञ्चालन कार्यविधि स्वीकृति गरी कार्यान्वयन गराउने। नम्बर ख राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रमको बारेमा नागरिक उड्डयन सुरक्षासँग सम्बन्धित व्यक्ति तथा निकायलाई जानकारी गराउने। नम्बर ग नागरिक उड्डयन सुरक्षा सम्बन्धी विषयमा विभिन्न निकाय बीच समन्वय तथा सहयोग आदान प्रदान गर्ने। नम्बर घ वायु सेवा सञ्चालन संस्था तथा अन्य निकायले बनाएको नागरिक उड्डयन सुरक्षा कार्यक्रम स्वीकृति गरी कार्यान्वयन गराउने। नम्बर ङ नागरिक उड्डयन सुरक्षा सम्बन्धी कानुनमा गर्नुपर्ने सुधारको सम्बन्धमा समितिलाई सुझाव दिने। नम्बर 6 नागरिक उड्डयन सुरक्षा सम्बन्धी प्रचलित कानुन, राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम, विमानस्थल सुरक्षा कार्यक्रम, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनबाट लागू गरिएका मापदण्ड तथा वायु सेवा सञ्चालन संस्थाको सुरक्षा कार्यक्रमको कार्यान्वयनको सुनिश्चित गर्न आवश्यक निरीक्षण, जाँच, परीक्षण तथा सुरक्षा सर्वे गर्ने गराउने। नम्बर 6 नागरिक उड्डयन सुरक्षा सम्बन्धमा गरिएका निरीक्षण, जाँचबुझ, परीक्षण तथा सुरक्षा सर्वेबाट देखिएका त्रुटिहरू सच्याउन सम्बद्ध निकायलाई निर्देशन दिने। नम्बर ज नागरिक उड्डयन तथा विमानस्थल सुरक्षाको लागि आवश्यक पर्ने भवन सुरक्षा उपकरण, इन्धन लगायतका पूर्वाधार तथा सुविधाहरूको व्यवस्था गर्ने गराउने। नम्बर झ नागरिक उड्डयन सुरक्षा विरुद्ध खतराको अनुपात सुरक्षात्मक कार्यान्वयन पर्याप्त भयो वा नभएको सम्बन्धमा अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने। नम्बर ज अन्य राष्ट्रको नागरिक उड्डयन सुरक्षा विरुद्ध खतराको जानकारी प्राप्त भएमा सम्बन्धित राष्ट्रलाई यथासम्भव छिटो जानकारी गर्ने। नम्बर ट नागरिक उड्डयन सुरक्षा विरुद्धको कुनै खतरा देखिएमा त्यस्तो जानकारी तत्काल प्राधिकरणमा सञ्चालन समितिका पदाधिकारी, समितिका अध्यक्ष तथा सदस्यलाई र सम्बन्धित मन्त्रालयको सचिवलाई गराउने। नम्बर ठ नागरिक उड्डयन सुरक्षा सम्बन्धी सूचना, खतरा सन्देश तथा कागजातको गोपनीयता कायम राख्ने व्यवस्था मिलाउने। नम्बर
ड कुनै कर्मचारी वा कामदार गैर कानुनी काममा संलग्न रहेको पाइएमा निजलाई तत्कालै विमानस्थलको कामबाट हटाई निषिद्ध क्षेत्र अनुमति पत्र जफत गरी प्रचलित कानुन बमोजिम कारबाही गर्न सम्बन्धित निकायमा लेखी पठाउने। नम्बर ढ वायु सेवा सञ्चालन संस्था नागरिक उड्डयन कार्यालय तथा विमानस्थलमा रहने भन्सार सुरक्षा निकायमा अध्यागमन लगायत सबै निकायको नागरिक उड्डयन सुरक्षा सम्बन्धी जिम्मेवारी तोक्ने र तोकिएको जिम्मेवारी पालना गरे नगरेको अनुगमन गर्ने गराउने। नम्बर 9 विमानस्थलको निर्माण पुनर्निर्माण विस्तार र विमानस्थलमा कुनै भवन सेवा सुविधा थप वा विस्तार गर्नु अघि विमानस्थल सुरक्षाको पूर्ण प्रत्याभूति निमित्त आवश्यक सुरक्षा योजना स्वीकृति गरी कार्यान्वयन गराउने। नम्बर त अन्य सुरक्षासँग हुने हवाई सम्झौतामा नागरिक उड्डयन सुरक्षामा प्रावधान समावेश गर्न सिफारिस गर्ने। नम्बर थ नागरिक उड्डयन सुरक्षा सम्बन्धी आवश्यक तालिम तथा प्रमाणीकरण सर्टिफिकेसन कोर्स सञ्चालनका लागि सम्बन्धित निकाय तथा संस्थालाई लेखी पठाउने। नम्बर द नागरिक उड्डयन सुरक्षा कार्यक्रम पेश नगर्ने वा कार्यान्वयन नगर्ने वायु सेवा सञ्चालन संस्थालाई नेपाल वायुयान सञ्चालनको अनुमति प्रदान नगर्न वा अनुमति रोका गर्न सम्बन्धित निकायलाई लेखी पठाउने। नागरिक उड्डयन सुरक्षा विरुद्धमा अनाधिकृत हस्तक्षेप भएमा त्यस सम्बन्धमा गरिएका काम कारबाही र पुनः त्यस्ता क्रियाकलाप दोहोरिने नदिने गरिएका प्रयास समेतको बारेमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनलाई जानकारी गराउने। नम्बर 9 हवाई सुरक्षा निरीक्षण परिचय पत्र तथा वायुयान चालक सदस्य परिचय पत्र जारी गर्ने। नम्बर 2 नागरिक उड्डयन सुरक्षा अधिकारीले नागरिक उड्डयन सुरक्षा सम्बन्धमा सम्बन्धित निकाय वायु सेवा सञ्चालन संस्था वा कम्पनीलाई आवश्यक निर्देशन दिन सक्ने र त्यस्तो निर्देशनको पालना गर्नु त्यस्तो निकाय वा वायु सेवा सञ्चालन संस्था वा कर्मचारीको कर्तव्य हुनेछ। नम्बर 3 उपनियम 2 बमोजिम दिएको निर्देशन कुनै कर्मचारीले पालना नगरी नागरिक उड्डयन सुरक्षामा बाधा पुर्याएमा वा बाधा पुग्न जाने देखिएमा नागरिक उड्डयन सुरक्षा अधिकारीले त्यसतो कर्मचारीलाई विमानस्थलको जिम्मेवारीबाट हटाउन सम्बन्धित निकायमा लेखी पठाउने। परिच्छेद नम्बर 4 विमानस्थल सुरक्षा सम्बन्धी व्यवस्था। विमानस्थल सुरक्षा नम्बर 9 विमानस्थल सुरक्षा सम्बन्धी व्यवस्था। राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि प्रत्येक नागरिक उड्डयन कार्यालयले नेपाल विमानस्थल सुरक्षा कार्यक्रम तयार गरी स्वीकृतिको लागि नागरिक उड्डयन सुरक्षा अधिकारी समक्ष पेश गर्नुपर्नेछ। नम्बर 2 उपनियम 1 बमोजिमको विमानस्थल नागरिक उड्डयन सुरक्षा कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरू अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। नम्बर 3 उपनियम 1 बमोजिम प्राप्त कार्यक्रम उपयुक्त भए नभएको जाँच आवश्यक अनुसार परिमार्जित गर्न लगाए नागरिक उड्डयन सुरक्षा अधिकारीले आवश्यक शर्त समेत तोकी त्यस्तो कार्यक्रम स्वीकृति गर्ने। सुरक्षा समिति विमानस्थल सुरक्षा समितिमा के दिएको छ? विमानस्थल सुरक्षा राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यान्वयन राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम तथा समितिको निर्माण प्रभावकारी रूपमा कार्यान्वयन गराउने काम समेतको लागि प्रत्येक विमानस्थलमा एक विमानस्थल सुरक्षा समिति रहनेछ। विमानस्थल सुरक्षा समितिको गठन देखाइक बमोजिम हुनेछ। नम्बर 1 नागरिक उड्डयन कार्यालयको प्रमुख अध्यक्ष नागरिक उड्डयन कार्यालयको प्रमुख अध्यक्ष। नम्बर 2 सम्बन्धित जिल्ला प्रशासन कार्यालयको अधिकृत स्तरको प्रतिनिधि सदस्य सम्बन्धित जिल्ला प्रशासन कार्यालयको अधिकृत स्तरको प्रतिनिधित्व 2 सदस्य भइहाल्यो। नम्बर 3 सम्बन्धित जिल्ला प्रहरी कार्यालयको कम्तीमा प्रहरी निरीक्षक स्तरको प्रतिनिधि सदस्य 3 सम्बन्धित जिल्ला प्रहरी कार्यालयको कम्तीमा प्रहरी निरीक्षक स्तरको प्रतिनिधित्व सदस्य। नम्बर 4 सम्बन्धित जिल्ला स्थित नेपाली सेनाको कम्तीमा अधिकृत स्तरको प्रतिनिधि सदस्य। नम्बर 4 सम्बन्धित जिल्ला स्थित नेपाली सेनाको कम्तीमा अधिकृत स्तरको प्रतिनिधि सदस्य। नम्बर 5 सम्बन्धित जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपालको कम्तीमा अधिकृत स्तरको प्रतिनिधि सदस्य। सम्बन्धित जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपालको कम्तीमा अधिकृत स्तरको प्रतिनिधि सदस्य। नम्बर 6 सम्बन्धित जिल्लाको राष्ट्रिय अनुसन्धान आयोगको अधिकृत सदस्य। नम्बर 6 सम्बन्धित जिल्लाको राष्ट्रिय अनुसन्धान कार्यालयको अधिकृत सदस्य। नम्बर 7 विमानस्थल स्थित सुरक्षा प्रहरी कार्यालयको प्रमुख सदस्य। 7 विमानस्थल स्थित सुरक्षा प्रहरी कार्यालयको प्रमुख
सदस्य। नम्बर 8 विमानस्थल सुरक्षाको लागि खटिएको नेपाली सेना वा सशस्त्र प्रहरी बल नेपालको प्रमुख सदस्य। विमानस्थल सुरक्षाको लागि खटिएको नेपाली सेना वा सशस्त्र प्रहरी बल नेपालको प्रमुख सदस्य। यो भनेको 8 भइहाल्यो। नम्बर 9 विमानस्थलमा रहेको स्थानीय तहको प्रतिनिधि सदस्य। विमानस्थल रहेको स्थानीय तहको प्रतिनिधि सदस्य। नम्बर 10 सम्बन्धित विमानस्थलमा वायु सेवा सञ्चालन गर्ने सबै वायुयान सञ्चालक संस्थाका विमानस्थल प्रमुख सदस्य। सम्बन्धित विमानस्थलमा वायु सेवा सञ्चालन गर्ने सबै वायु सेवा सञ्चालन संस्थाका विमानस्थल प्रमुख सदस्य। नम्बर 11 विमानस्थल सुरक्षा समितिको अध्यक्षले तोकेको नागरिक उड्डयन कार्यालयको अधिकृत सदस्य सचिव। 11 विमानस्थल सुरक्षा समितिको अध्यक्षले तोकेको नागरिक उड्डयन कार्यालयको अधिकृत सदस्य सचिव। नम्बर 3 उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा समितिमा देहायको अध्यक्ष तथा सदस्य रहनेछ। मतलब उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा समितिमा देहायको अध्यक्ष तथा सदस्य रहनेछ। नम्बर 1 अन्तर्राष्ट्रिय विमानस्थल स्थित नागरिक उड्डयन कार्यालयको प्रमुख अध्यक्ष। नम्बर 1 अन्तर्राष्ट्रिय विमानस्थल स्थित नागरिक उड्डयन कार्यालयको प्रमुख अध्यक्ष। नम्बर 2 अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको प्रमुख सदस्य। नम्बर 2 अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको प्रमुख सदस्य। नम्बर 3 अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको प्रमुख सदस्य। नम्बर 3 अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयको प्रमुख सदस्य। 3 नम्बर 4 अन्तर्राष्ट्रिय विमानस्थल स्थित नेपाली सेनाको इन्जिनियरिङ निर्देशनालयको प्रमुख सदस्य। अन्तर्राष्ट्रिय विमानस्थल स्थित नेपाली सेनाको इन्जिनियरिङ निर्देशनालयको प्रमुख सदस्य हुन्छ। नम्बर 5 अन्तर्राष्ट्रिय विमानस्थल स्थित सुरक्षा प्रहरी कार्यालयको प्रमुख सदस्य। 5 अन्तर्राष्ट्रिय विमानस्थल स्थित सुरक्षा प्रहरी कार्यालयको प्रमुख सदस्य। नम्बर 6 अनि अन्तर्राष्ट्रिय विमानस्थल स्थित राष्ट्रिय अनुसन्धान विभाग निगरानी उपशाखाको प्रमुख सदस्य। नम्बर 6 अन्तर्राष्ट्रिय विमानस्थल स्थित राष्ट्रिय अनुसन्धान विभाग निगरानीको उपशाखाको प्रमुख सदस्य। नम्बर 7 अन्तर्राष्ट्रिय विमानस्थल स्थित नेपाल वायु सेवा निगमका प्रमुख सदस्य। 7 अन्तर्राष्ट्रिय विमानस्थल स्थित नेपाल वायु सेवा निगमका प्रमुख। अन्तर्राष्ट्रिय विमानस्थल स्थित नेपाल वायु सेवा निगमका प्रमुख सदस्य 7 भइहाल्यो। 8 अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय हवाई सुरक्षा महाशाखाका प्रमुख सदस्य सचिव 8 जना। अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय हवाई सुरक्षा महाशाखाका प्रमुख सदस्य सचिव रहन्छ हैन। विमानस्थल सुरक्षा समितिको बैठक। विमानस्थल सुरक्षा समितिको बैठक वर्षमा 4 पटक। विमानस्थल सुरक्षा समितिको बैठक वर्षमा 4 पटक नघटे आवश्यकता अनुसार बस्नेछ। नम्बर 2 विमानस्थल सुरक्षा समितिको अध्यक्षले तोकेको मिति, समय र स्थानमा सो समितिको सदस्य सचिवले विमानस्थल सुरक्षा समितिको बैठक बोलाउनु पर्नेछ। नम्बर 3 विमानस्थल सुरक्षा समितिका कुल सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्य उपस्थिति भएमा सो समितिको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मान्नेछ। नम्बर 4 विमानस्थल सुरक्षा समितिको बैठकमा अध्यक्ष तथा सो समितिको अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा बैठकमा अनुपस्थित सदस्यहरूले आफू मध्येबाट छानेको एक सदस्यले गर्नेछन्। नम्बर 5 विमानस्थल सुरक्षा समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले न्यायात्मक मत दिनेछ। नम्बर 6 विमानस्थल सुरक्षा समितिको आवश्यकता अनुसार नागरिक उड्डयन सुरक्षा सम्बन्धी विशेषज्ञलाई सो समितिको बैठकमा भाग लिन आमन्त्रण गर्न सक्नेछ। नम्बर 7 विमानस्थल सुरक्षा समितिको बैठकको निर्णय सो समितिको अध्यक्षता गर्ने व्यक्तिले प्रमाणित गर्नेछ। अनि 7 को क उपनियम 7 बमोजिम सुरक्षा समितिको निर्णयको प्रमाणित प्रति सदस्य सचिवले राष्ट्रिय नागरिक उड्डयन सुरक्षा अधिकारीलाई पठाउनु पर्नेछ। मतलब 7 क उपनियम 7 बमोजिम सुरक्षा समितिको निर्णयको प्रमाणित प्रति सदस्य सचिवले राष्ट्रिय नागरिक उड्डयन सुरक्षा अधिकारीलाई पठाउनु पर्नेछ।
नेपाल सचिवले राष्ट्रिय नागरिक उड्डयन सुरक्षा अधिकारीलाई पठाउनु पर्नेछ। नम्बर 8 विमानस्थल सुरक्षा समितिको बैठक सम्बन्धित अन्य कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम। नम्बर 12 विमानस्थल सुरक्षा समितिको काम कर्तव्य र अधिकार। विमानस्थल सुरक्षा समितिको काम कर्तव्य र अधिकार देखाएको बमोजिम हुनेछ। नम्बर क विमानस्थल सुरक्षा कार्यक्रमको कार्यान्वयन गराउने। नम्बर 2 नम्बर ख राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम तथा विमानस्थल सुरक्षा कार्यक्रम कार्यान्वयनको लागि विभिन्न निकाय बीच समन्वय गर्ने। नम्बर ग खण्ड ग बमोजिम कार्यक्रम कार्यान्वयन भए नभएको सम्बन्धमा निगरानी तथा अनुगमन गर्ने। नम्बर घ राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रम तथा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको सुरक्षा म्यानुअलको अधीनमा विमानस्थल सुरक्षा प्रक्रिया तथा त्यसको कार्यान्वयनको मूल्याङ्कन गर्ने। नम्बर ङ विमानस्थल सुरक्षाको दृष्टिबाट संवेदनशील देखिएका ठाउँ वा निषेधित क्षेत्रको विवरण तयार गरी अवधिक गरी राख्ने तथा त्यस्तो ठाउँ र क्षेत्रको सुरक्षा तथा सुरक्षाको लागि प्रयोग गरिएका यन्त्र उपकरणहरूको समय समयमा जाँच गरी चालु अवस्थामा राख्ने। नम्बर च विमानस्थलमा लागू गरिएका सुरक्षात्मक प्रावधान जुनसुकै प्रकारका नागरिक उड्डयन सुरक्षा विरुद्धका खतरालाई सम्मान गर्न सक्षम भएको सुनिश्चित गर्ने। नम्बर 6 विमानस्थलको सुरक्षात्मक व्यवस्थाको प्रभावकारिता तथा कमी कमजोरी मूल्याङ्कन गर्न समय समयमा सुरक्षा सर्वे परीक्षण तथा निरीक्षण गरी वा गर्न लगाई सोको प्रतिवेदन दिने। नम्बर ज विमानस्थल सुरक्षा सम्बन्धी अवस्था वा भविष्यमा गर्नुपर्ने व्यवस्थाको सम्बन्धमा कार्ययोजना सहमतिको वार्षिक प्रतिवेदन तयार गरी प्रत्येक वर्ष प्राधिकरणमा पठाउने। नम्बर झ विमानस्थलको सुरक्षा तथा विमानस्थल सञ्चालनसँग सम्बन्धित कर्मचारीको लागि आवश्यक तालिम व्यवस्था गर्ने। नम्बर यहाँ विमानस्थलको निर्माण पुनर्निर्माण र विस्तार सम्बन्धी योजना बनाउँदा विमानस्थल सुरक्षाको पूर्ण प्रत्याभूतिको लागि सुरक्षाको आवश्यक व्यवस्था समेत समावेश गर्न लगाउने। नम्बर 2 विमानस्थल सुरक्षा समितिले चाहेमा आफ्नो कार्य सम्पादन सहयोग गर्न सो समितिका सदस्य मध्ये विमानस्थल सुरक्षा उपसमितिको गठन गर्न सक्नेछ। नम्बर 3 उपनियम 2 बमोजिम गठित उपसमितिको काम कर्तव्य र अधिकार विमानस्थल सुरक्षा समितिले त्यस्तो उपसमिति गठन गर्दा निर्धारण गरे बमोजिम हुन्छ। नम्बर 13 विमानस्थल सुरक्षा अधिकारी तोक्ने नागरिक उड्डयन कार्यालयका प्रमुखले सम्बन्धित विमानस्थलमा कार्यरत विमानस्थलका सुरक्षा सम्बन्धी ज्ञान भएको कुनै कर्मचारीलाई त्यस्तो विमानस्थलको सुरक्षा अधिकारी तोक्ने। नम्बर 2 उपनियम 1 मा जुनसुकै लेखिएको भए तापनि अन्तर्राष्ट्रिय विमानस्थलको हकमा त्यस्तो विमानस्थल स्थित नागरिक उड्डयन कार्यालयको हवाई सुरक्षा महाशाखाका प्रमुखले सो विमानस्थलको सुरक्षा अधिकारीको रूपमा काम गर्नेछ। नम्बर 14 विमानस्थल सुरक्षा अधिकारीको काम कर्तव्य र अधिकार। विमानस्थल सुरक्षा अधिकारीको काम कर्तव्य र अधिकार। विमानस्थल सुरक्षा अधिकारीको काम कर्तव्य र अधिकार देखाएको बमोजिम। नम्बर क विमानस्थल सुरक्षा कार्यक्रमको कार्यान्वयन गर्ने गराउन। नम्बर ख विमानस्थल सुरक्षा कार्यक्रमको कार्यान्वयन अवस्थाको बारेमा आवश्यकता अनुसार सुरक्षा सर्वे अडिट परीक्षण अभ्यास र परीक्षण कार्य गर्ने गराउने र सोको प्रतिवेदन राष्ट्रिय नागरिक उड्डयन सुरक्षा अधिकारीलाई पठाउने। नम्बर ग विमानस्थलको कार्य सञ्चालनका सम्बन्धमा कार्यविधि तयार गरी विमानस्थल सुरक्षा समितिबाट स्वीकृति गराई लागू गर्ने। नम्बर घ विमानस्थल सुरक्षामा रहेका वा आउन सक्ने सुरक्षा खतरा तथा अन्य समस्या समाधान गर्नको लागि विमानस्थल सुरक्षा कार्यक्रम सुधार गर्नुपर्ने देखिएमा नागरिक उड्डयन प्राधिकरण उड्डयन कार्यालयले प्रमुख समक्ष सिफारिस गर्ने। नम्बर ङ विमानस्थल सुरक्षा व्यवस्था पर्याप्त भयो वा नभएको सम्बन्धमा सुपरिवेक्षण गर्ने। नम्बर च विमानस्थल सुरक्षाको लागि विमानस्थल स्थित अन्य निकाय बीच समन्वय कायम गर्ने। नम्बर 6 आपतकालीन अवस्थामा विमानस्थलका सुरक्षाकर्मी अग्नि निवारण र जीवनोद्धार कर्मी तत्काल परिचालन हुन सक्ने प्रावधान मिलाउने। नम्बर ज विमानस्थलमा कार्यरत सम्पूर्ण निकायका कर्मचारीलाई विमानस्थलको सुरक्षा सम्बन्धमा सचेत र चनाखो बनाइराख्न आवश्यक परामर्श तथा अभिमुखीकरण गर्ने। नम्बर झ विमानस्थल सुरक्षा कार्यक्रममा संलग्न कर्मचारीलाई आवश्यक पर्ने तालिम दिलाउन पहल गर्ने। नम्बर य विमानस्थलको निर्माण पुनर्निर्माण विस्तार तथा सुधार गर्दा अवलम्बन गर्नुपर्ने सुरक्षात्मक प्रावधानको सम्बन्धमा नागरिक उड्डयन कार्यालय प्रमुख समक्ष सिफारिस गर्ने। नम्बर ट विमानस्थललाई सुरक्षा पार्ने सुरक्षा खतरा अनाधिकृत हस्तक्षेप र खानतलासीको क्रममा फेला परेको निषेधित सामानको विवरण तथा विमानस्थल सुरक्षा सम्बन्धी घटना वा दुर्घटनाको अभिलेख राख्ने। नम्बर ठ कुनै वायुयानको अनाधिकृत हस्तक्षेप भएमा सो सम्बन्धी सबै
सूचना एकीकृत गरी नागरिक उड्डयन कार्यालयका प्रमुखलाई जानकारी गराउने। नम्बर ड विमानस्थल स्थित विमानस्थलभित्र कुनै किसिमको हुल हुज्जत नाराबाजी वा हडताल हुन नदिन आवश्यक व्यवस्था गर्ने। नम्बर ढ विमानस्थलमा उच्च सुरक्षा व्यवस्था कायम राख्न यो नियमावली नागरिक उड्डयन सुरक्षा कार्यक्रम तथा विमानस्थल सुरक्षा कार्यक्रमको प्रतिकूल नहुने गरी आवश्यक अन्य कार्यहरू गर्ने गराउने। नम्बर 9 अण आवश्यकता अनुसार विमानस्थलको निषेधित क्षेत्र वायु सेवा ह्याङ्गर लगायत विमानस्थलको सबै क्षेत्रमा प्रवेश गर्ने र त्यसको निरीक्षण गर्ने। नम्बर त सम्बन्धित वायु सेवा सञ्चालन संस्थाको अनुमति लिई त्यस्तो संस्थाको वायुयान प्रवेश गर्ने। नम्बर थ नागरिक उड्डयन सुरक्षाको जिम्मेवारी निर्वाह गर्न क्रममा विमानस्थल स्थित कुनै कर्मचारीबाट त्रुटि भएमा त्यस्तो त्रुटि सच्याउन वा त्रुटिको प्रकृति हेरी त्रुटि गर्नेलाई सचेत गराउन कार्यालय प्रमुखलाई लेखी पठाउने। नम्बर द विमानस्थलमा रहेका कुनै कर्मचारीबाट सुरक्षामा असर पर्ने कार्य भयो गरेको पाइएमा निजलाई जारी गरिएको विमानस्थल निषिद्ध क्षेत्र प्रवेश अनुमति पत्र तत्काल रद्द गरी विभागीय कारबाहीको लागि सम्बन्धित निकायमा लेखी पठाउन नागरिक उड्डयन कार्यालय प्रमुख समक्ष सिफारिस गर्ने। नम्बर ध विमानस्थल स्थित निकायमा कुनै कर्मचारीलाई काममा लगाउँदा वा सुरक्षा व्यवस्थामा गम्भीर आँच आउने देखिएमा निजलाई तुरन्त सो जिम्मेवारीबाट हटाउन सम्बन्धित निकायलाई लेखी पठाउन नागरिक उड्डयन कार्यालय प्रमुख समक्ष सिफारिस गर्ने। नम्बर 9 विमानस्थलमा प्रवेश गर्ने व्यक्ति वा लगाएका सामानहरूको सुरक्षा खानतलासी स्क्रिनिङ कार्यको नियमित रूपमा निरीक्षण र परीक्षण गर्ने। नम्बर प हवाई यात्रु बाहेक अन्य व्यक्तिलाई विमानस्थलमा प्रवेशको लागि प्रवेश अनुमति जारी गर्न नागरिक उड्डयन कार्यालय प्रमुख समक्ष पेश गर्ने। नम्बर 2 उपनियम 1 बमोजिम नागरिक उड्डयन कार्यालयको प्रमुख विमानस्थल सुरक्षा अधिकारीको रूपमा काम गरेको अवस्थामा निजले सो उपनियमको खण्ड घ, य, ठ, थ र ध बमोजिम नागरिक उड्डयन कार्यालयका प्रमुखलाई पेश गर्न सिफारिस विमानस्थल सुरक्षा समितिमा पेश गर्नुपर्नेछ। परिच्छेद 5 वायु सेवा सुरक्षा कार्यक्रम सम्बन्धी व्यवस्था। नम्बर 15 वायु सेवा सुरक्षा कार्यक्रम बनाई लागू गर्नुपर्ने। वायु सेवा सञ्चालन संस्था र हवाई उडान सम्बन्धी प्रशिक्षण संस्थाले राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रमलाई सहयोग पुग्ने गरी आफ्नो वायु सेवा सञ्चालन सुरक्षा कार्यक्रम तथा तालिम कार्यक्रम बनाई स्वीकृतिको लागि नागरिक उड्डयन सुरक्षा अधिकारी समक्ष पेश गर्नुपर्नेछ। नम्बर 2 उपनियम 1 बमोजिम सुरक्षा कार्यक्रम तथा तालिम कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरू अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। र नम्बर 3 उपनियम 1 बमोजिम प्राप्त भएको वायु सेवा सञ्चालन सुरक्षा कार्यक्रम नागरिक उड्डयन सुरक्षा अधिकारीले उपयुक्त भयो नभएको जाँची आवश्यकता अनुसार परिमार्जन गर्न लगायत स्वीकृति गर्नुपर्नेछ। नम्बर 16 वायु सेवा सञ्चालन सुरक्षा अधिकारीको सम्बन्धी व्यवस्था। प्रत्येक वायु सेवा सञ्चालन संस्था र हवाई उडान सम्बन्धी प्रशिक्षण संस्थाले हवाई सुरक्षा सम्बन्धी तालिम प्राप्त व्यक्तिलाई त्यस्तो संस्थाको वायु सेवा सञ्चालन सुरक्षा अधिकारीको रूपमा नियुक्ति गर्नुपर्नेछ। नम्बर 2 उपनियम 1 बमोजिम नियुक्ति वायु सेवा सञ्चालन सुरक्षा अधिकारीको काम कर्तव्य र अधिकारदायक बमोजिम हुनेछ। नम्बर क वायु सेवा सञ्चालन सुरक्षा कार्यक्रम र कार्यान्वयन सम्बन्धी सुनिश्चितताको लागि सुरक्षा सर्वे तथा निरीक्षण गर्ने। नम्बर ख वायु सेवा सञ्चालन सुरक्षाको लागि नागरिक उड्डयन कार्यालयका प्रमुख विमानस्थल सुरक्षा अधिकारी तथा अन्य सम्बद्ध निकायसँग समन्वय गर्ने। नम्बर ग वायुयान विरुद्ध हुन सक्ने सम्भावित खतराको आवधिक जानकारी राख्ने र त्यस्तो विषयमा नागरिक उड्डयन कार्यालयको प्रमुख विमानस्थल सुरक्षा अधिकारी र वायु सेवा सञ्चालन संस्थाको प्रमुख कार्यकारीलाई जानकारी गराउने। नम्बर घ वायु सेवा सञ्चालन सुरक्षा कार्यक्रमको कार्यान्वयन स्थिति सम्बन्धमा अनुगमन तथा मूल्याङ्कन गर्ने। नम्बर वायु सेवा सञ्चालन सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन सङ्कलन कर्मचारीको लागि आवश्यक तालिमको व्यवस्था। परिच्छेद नम्बर 6 नागरिक उड्डयन सुरक्षाको गुणस्तरीय नियन्त्रण सम्बन्धी व्यवस्था। नम्बर 17 नागरिक उड्डयन सुरक्षा गुणस्तर नियन्त्रण सम्बन्धी व्यवस्था। नम्बर 1 प्राधिकरणले राष्ट्रिय नागरिक उड्डयन सुरक्षा कार्यक्रममा तोकिएको सुरक्षा गुणस्तर कायम राख्न तथा त्यस्तो कार्यक्रम कार्यान्वयन सङ्कलन कर्मचारीको काम प्रभावकारी बनाउन राष्ट्रिय नागरिक उड्डयन सुरक्षा गुणस्तरीय नियन्त्रण कार्यक्रम बनाई लागू गर्नुपर्नेछ। नम्बर 2 प्राधिकरणले राष्ट्रिय नागरिक
उड्डयन सुरक्षा कार्यक्रमको पालना भए नभएको नियमित रूपमा निरीक्षण तथा अनुगमन गर्नुपर्ने। नम्बर 3, प्राधिकरणले नागरिक उड्डयन सुरक्षा गुणस्तर कायम भए नभएको यकिन गर्न र नागरिक उड्डयनका थप सुरक्षात्मक प्रावधानहरूको पहिचान गर्न निरीक्षण वा अडिट तोकिन निजहरूबाट नियमित रूपमा सुरक्षा सर्वे, परीक्षण, निरीक्षण, जाँच तथा अनुसन्धान गराउनु पर्नेछ। उपनियम 2 र 3 बमोजिमको कार्य गर्दा हवाई सुरक्षा निरीक्षकलाई विमानस्थल निषेधित क्षेत्रमा प्रवेश दिनु तथा निजले माग गरेको सुरक्षा सम्बन्धी कागजात सम्बन्धित निकाय समक्ष उपलब्ध गराउने, कर्मचारीको चालचलनको बारेमा जानकारी लिनुपर्ने, विमानस्थल सुरक्षा अधिकारीले विमानस्थल सुरक्षा कार्यक्रम कार्यान्वयन सङ्कलन व्यक्ति तथा विमानस्थलमा खटेका विभिन्न निकायका कर्मचारीको चालचलनबारे जानकारी लिनुपर्ने। नम्बर 2, विमानस्थल सुरक्षा अधिकारीले उपनियम 1 बमोजिमको जानकारी प्रत्येक 2 वर्षमा अवधि गर्नुपर्ने। नम्बर 3, लामो अवधिको बिदामा बसी वा विदेशमा गई फर्किएका कर्मचारीलाई विमानस्थल सुरक्षा कार्यक्रमको जिम्मेवारी दिनु पूर्व उपनियम 1 बमोजिमको जानकारी लिनुपर्ने। नम्बर 19, तालिम प्राप्त कर्मचारीलाई काममा लगाउने, विमानस्थल सुरक्षा अधिकारीले राष्ट्रिय हवाई सुरक्षा तालिम कार्यक्रमद्वारा निर्धारण भए बमोजिमको तालिम प्राप्त कर्मचारीलाई मात्र विमानस्थल सुरक्षा खानतलासी सम्बन्धी काममा लगाउनु पर्ने। नम्बर 2, नागरिक उड्डयन सुरक्षा कार्यमा सङ्कलन प्रत्येक कार्यालयले आफ्नो कर्मचारीको उपनियम 1 बमोजिम तालिम लिए नलिएको बेहोरा अवधि गरिराख्नुपर्ने। नम्बर 3, नागरिक उड्डयन सुरक्षा व्यवस्थाको प्रक्रिया सर्वे, परीक्षण, निरीक्षण, जाँच तथा अनुसन्धान गर्ने र नागरिक उड्डयन सुरक्षामा सङ्कलन हुने व्यक्तिले समितिले निर्धारण गरे बमोजिमको तालिम प्राप्त गरेको हुनुपर्ने। नम्बर 20, नागरिक उड्डयन सुरक्षा गुणस्तर सम्बन्धी अन्य व्यवस्था। नागरिक उड्डयन सुरक्षा अधिकारीलाई नागरिक उड्डयन सुरक्षामा आइपर्ने अनाधिकृत हस्तक्षेप हुन नदिन, राष्ट्रिय नागरिक उड्डयन सुरक्षा गुणस्तर नियन्त्रण कार्यक्रमको समयमा मूल्याङ्कन गराई सो बमोजिम आवश्यक कुराहरू सुधार गरी त्यसको कार्यान्वयन गर्न सम्बन्धित निकाय तथा संस्थासँग समन्वय गर्ने। नम्बर 2, नागरिक उड्डयन सुरक्षा सम्बन्धी सर्वे, परीक्षण, निरीक्षण, जाँच तथा अनुगमन गर्ने पदाधिकारीहरूले आवश्यक पर्ने कागजात, विवरण एवं जानकारी नागरिक उड्डयन कार्यालय, वायुसेवा सञ्चालन संस्थान, विमानस्थल सुरक्षा अधिकारी लगायत विमानस्थलस्थित सबै निकायले उपलब्ध गराउनु पर्ने। नम्बर 3, नागरिक उड्डयन सुरक्षा गर्ने कार्यमा यस नियमावली बमोजिम जिम्मेवार पाएका निकाय वा अधिकारीले वायुसेवा सञ्चालन संस्थाका कर्मचारी, यात्रु, सोस कामका लागि खटिएका कर्मचारी वा अन्य स्रोतबाट प्राप्त सूचनाको विश्लेषण गर्न तथा गोपनीयता कायम राख्न गोप्य प्रतिवेदन पद्धति लागू गर्नुपर्नेछ। परिच्छेद 7 व्यक्ति तथा सामानको सुरक्षा जाँच सम्बन्धी व्यवस्था। अनाधिकृत प्रवेश नियन्त्रण गर्ने। 21 अनधिकृत प्रवेश नियन्त्रण गर्ने। नम्बर 1, विमानस्थलको सुरक्षामा खटिएका सुरक्षाकर्मीले विमानस्थलको निषेधित क्षेत्रभित्र अनधिकृत व्यक्तिको प्रवेश हुन नसक्ने व्यवस्था मिलाउनु पर्नेछ। नम्बर 2, विमानस्थलको सुरक्षामा खटिएको सुरक्षाकर्मीले विमानस्थलको निषेधित क्षेत्रमा प्रवेश गर्न ऐन बमोजिम अधिकार प्राप्त व्यक्तिलाई त्यस्तो क्षेत्रमा प्रवेश दिनु अघि प्रवेश गर्ने व्यक्तिको विवरण र निजले सवारी साधनको प्रयोग गरेकोमा त्यस्तो सवारी साधनको विवरण सहित अभिलेख राख्नुपर्ने व्यवस्था गर्नुपर्ने। नम्बर 3, विमानस्थलको सुरक्षामा प्रतिकूल प्रभाव नपर्ने भएमा मात्र सुरक्षाकर्मीले यात्रु वा विमानस्थलमा खटिएको कर्मचारी बाहेक अन्य व्यक्तिलाई विमानस्थलको निषेधित क्षेत्रमा प्रवेश गर्न अनुमति प्रदान गर्नुपर्नेछ। नम्बर 22, वायुयानको सुरक्षा सम्बन्धी व्यवस्था। वायुसेवा सञ्चालन संस्थाको वायुयान सुरक्षाको सम्बन्धमा देखाएको बमोजिम व्यवस्था मिलाउनु पर्नेछ। नम्बर क, वायुयान उडान गर्नु अघि निषेधित सामान लुकाई छिपाई नलगेको सुनिश्चित गर्न वायुयानमा यात्रु चढ्नु र सामान राख्नु पूर्व वायुयानको सुरक्षा जाँच गर्ने। नम्बर ख, वायुयान अवतरण भएपछि वायुयानबाट ओर्लिने यात्रुलाई वायुयानभित्रै कुनै सामान छाड्न नदिने। नम्बर ग, वायुयानको चालक कक्ष ककपिटभित्र अनाधिकृत व्यक्ति प्रवेश गर्न नदिने। नम्बर घ, वायुयानभित्र सम्बन्धित यात्रु तथा कर्मचारी बाहेक अन्य अनधिकृत व्यक्तिलाई प्रवेश गर्न नदिने। नम्बर 22, यात्रु व्यक्ति वा सामानको सुरक्षा जाँच गर्नुपर्ने। नम्बर 1, सुरक्षाकर्मीले वायुयान र विमानस्थलको निषेधित क्षेत्रभित्र यात्रु वा कुनै व्यक्तिलाई प्रवेश गर्न दिनु अघि यात्रु वा त्यस्ता व्यक्तिको शरीर र निजको ह्यान्ड ब्यागेज तथा ब्यागेजको सुरक्षा जाँच गर्नुपर्ने छ। नम्बर 2, सुरक्षाकर्मीले
ट्रान्सफर यात्रु वायुयानबाट ओर्लिने अनुमति प्रदान गरिएका ट्रान्जिट यात्रु र निजहरूको ह्यान्ड ब्यागेज तथा ब्यागेजको समेत उपनियम 1 बमोजिम सुरक्षा जाँच गर्ने। नम्बर 3 उपनियम 1 बमोजिम सुरक्षा जाँच गरिसकेको यात्रु वा कुनै व्यक्तिसँग सुरक्षा जाँच नभएको यात्रु वा कुनै व्यक्तिको भेट भएमा वा भेट भएको शङ्का लागेमा त्यस्तो यात्रु वा व्यक्ति यस नियम बमोजिम पुनः सुरक्षा जाँच गर्नुपर्नेछ। नम्बर 4 उपनियम 1 बमोजिम सुरक्षा जाँच गरिसकेको कुनै ह्यान्ड ब्यागेज वा सामानहरूको सुरक्षा जाँच नगरेको सामान मिसिएमा वा मिसिएको शङ्का लागेमा त्यस्तो सामानको समेत यस नियम बमोजिम पुनः सुरक्षाको जाँच गर्नुपर्ने। नम्बर 24 ट्रान्जिटमा रहेको यात्रुको लागि छुट्टै कक्षको व्यवस्था गर्ने। ट्रान्जिटमा रहेको यात्रुलाई वायुयानबाट ओर्लिएर विमानस्थलको टर्मिनल भवनमा आउन दिने व्यवस्था भएमा नागरिक उड्डयन कार्यालयले त्यस्तो ट्रान्जिट यात्रुलाई सुरक्षा जाँच नलिएको कुनै यात्रुसँग भेट नहुने वा सुरक्षा जाँच नगरेको सामान मिसन नसक्ने गरी विमानस्थलमा छुट्टै कक्षको व्यवस्था गर्नुपर्ने। नम्बर 25 होल्ड ब्यागेजको खानतलासी गर्ने। सुरक्षाकर्मीले वायुयानमा लोड गर्नु पूर्व प्रत्येक होल्ड ब्यागेजको सुरक्षा खानतलासी लिनुपर्ने। नम्बर 2 सुरक्षाकर्मीले उपनियम 1 बमोजिम सुरक्षा खानतलासी लिएको होल्ड ब्यागेज वायुयानमा लोड नगरेसम्म अनाधिकृत हस्तक्षेप हुन नपाउने गरी व्यवस्था मिलाउनु पर्ने। नम्बर 3 उपनियम 1 बमोजिम सुरक्षा खानतलासी गरिएका होल्ड ब्यागेजहरूको सुरक्षा कुनै अवरोध भएको शङ्का लागेमा त्यस्तो होल्ड ब्यागेज वायुयानमा लोड गर्नु पूर्व पुनः सुरक्षा खानतलासी गर्नुपर्नेछ। नम्बर 4 सुरु प्रस्थान विमानस्थलमा सुरक्षा खानतलासी भयो र सुरक्षा खानतलासी भएदेखि अनाधिकृत हस्तक्षेप हुनबाट निरन्तर संरक्षण गरिएको भन्ने सुनिश्चित भएको अवस्था बाहेक ट्रान्सफर यात्रुको होल्ड ब्यागेज समेत उपनियम 1 बमोजिम सुरक्षा खानतलासी लिनुपर्ने। नम्बर 26 होल्ड ब्यागेज ढुवानी सम्बन्धी व्यवस्था वायु सेवा सञ्चालन संस्थाले प्रत्येक एक मपनाइड होल्ड ब्यागेज वा एनएकम्पानाइड होल्ड ब्यागेजहरूको पहिचान गरी त्यस्ता ब्यागेजहरूको आवधिक अभिलेख राखेर मात्र यात्रुबाट पठाउनु पर्नेछ। नम्बर 2 वायु सेवा सञ्चालक संस्थाले प्रस्थान गर्ने वायुयानमा नचढेका यात्रुमा होल्ड ब्यागेज सो वायुयानमा लोड नगर्ने व्यवस्था मिलाउनु पर्नेछ। नम्बर 3 उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एनएकम्पानाइड होल्ड ब्यागेजको हकमा त्यस्ता ब्यागेजहरूको पर्याप्त मात्रामा सहित पहिचान भएपछि नियम 25 बमोजिम सुरक्षा खानतलासी गरेर मात्र त्यस्तो ब्यागेज वायुयानमा लोड गर्नुपर्नेछ। नम्बर 4 पहिचान नभएको होल्ड ब्यागेजको सुरक्षात्मक व्यवस्थाको सम्बन्धित प्राधिकरणबाट निर्धारित प्रक्रिया अवलम्बन गर्नुपर्नेछ। नम्बर 27 अनआइडेन्टिफाइड ब्यागेज सम्बन्धी व्यवस्था। नम्बर 1 विमानस्थलमा अनआइडेन्टिफाइड ब्यागेजको फेला परेमा विमानस्थलका सुरक्षाकर्मीले त्यस्तो ब्यागेजलाई सुरक्षा सावधानीका साथ अलग्गै राखी नागरिक उड्डयन कार्यालयमा प्रतिनिधिको रोहबरमा सुरक्षा जाँच गर्नुपर्नेछ। नम्बर 2 उपनियम 1 बमोजिम सुरक्षा जाँच गरिसकेपछि अनआइडेन्टिफाइड ब्यागेजमा निषेधित सामान वा सुरक्षामा खतरा बढियो वा प्रचलित कानुन बमोजिम निषेधित अन्य वस्तु वा सामान रहेको पाइएमा विमानस्थल सुरक्षाकर्मीले त्यस्तो ब्यागेज कब्जामा लिएर आवश्यकता अनुसार नष्ट गर्न वा सम्बन्धित धनीको पहिचान गरी प्रचलित कानुन बमोजिम कारबाहीको लागि सम्बन्धित निकायको जिम्मेवारीमा लगाउने। नम्बर 3 उपनियम 1 बमोजिमको सुरक्षा जाँच गरिसकेपछि नागरिक उड्डयन कार्यालयले सम्बन्धित धनीको पहिचान गर्न वा त्यस्तो ब्यागेज लैजान लागेको वा विमानस्थलमा ल्याइएको वायुयान तथा व्यक्तिको पहिचानका लागि विमानस्थलमा आउन आवश्यक सूचना जारी गरी विमानस्थल वायु सेवा सञ्चालन संस्थालाई समेत जानकारी दिनुपर्ने छ। र उपनियम 3 बमोजिम सूचना जारी गर्दा वा जानकारी दिँदा पनि अनआइडेन्टिफाइड ब्यागेज को विषयमा कसैले दाबी पर्न आएमा त्यस्तो ब्यागेज नागरिक उड्डयन कार्यालयले आफ्नो कब्जामा लिई उपयुक्त व्यवस्था गर्नुपर्ने। अनक्लेम्ड
ब्यागेज सम्बन्धी व्यवस्था। 28 हवाई मार्गबाट विमानस्थलमा आइपुगेका अनकलेक्ट ब्यागेज सम्बन्धी वायु सेवा सञ्चालन संस्थाको जिम्मामा दिइनेछ। नम्बर 2 उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अनक्लेमेड ब्यागेज जाँच गर्दा त्यस्तो ब्यागेजमा निषेधित सामान वा प्रचलित कानुन बमोजिम निषेधित अन्य वस्तु वा सामान रहेको पाइमा विमानस्थल सुरक्षाकर्मीले त्यस्तो ब्यागेज कब्जामा लिई आवश्यकता अनुसार नष्ट गर्न वा प्रचलित कानुन बमोजिम कारबाहीको लागि सम्बन्धित निकायको जिम्मा लगाइनेछ। नम्बर 19 रेगुलेटेड एजेन्ट मार्फत कार्गो सामान स्वीकार गर्ने व्यवस्था मिलाउने। वायु सेवा सञ्चालन संस्थाले आफ्नो वायुयानबाट ढुवानी गरिने कार्गो सामानहरू रेगुलेटेड एजेन्ट मार्फत स्वीकार गर्न व्यवस्था मिलाउनु पर्नेछ। तर रेगुलेटेड एजेन्टको व्यवस्था नभएमा कार्गो सामानको सुरक्षा खानतलासी सुनिश्चित गरी पठाउन सकिनेछन्। स्पष्टीकरण यस नियमावलीको प्रयोजनको लागि रेगुलेटेड एजेन्ट भन्नाले हवाई कार्गो सम्बन्धी काम गर्ने प्राविधिकरणबाट प्रचलित कानुन बमोजिम अनुमति प्राप्त गरेको एजेन्ट सम्झाउनु पर्ने। नम्बर 2 वायु सेवा सञ्चालन संस्थाले रेगुलेट एजेन्टको सुरक्षा जाँच सुरक्षित भण्डारण तथा ढुवानी सम्बन्धी सुरक्षा नियन्त्रणको पूर्ण प्रत्याभूति सुनिश्चित गर्ने तथा त्यस्तो कार्यको नियमित रूपमा निरीक्षण तथा जाँच गर्ने व्यवस्था गर्नुपर्नेछ। त्यस पछाडि 30 कार्गो हुलाक वस्तु तथा अन्य सामानको सुरक्षा गर्ने। वायु सेवा सञ्चालन संस्थाले कार्गो हुलाक वस्तु तथा अन्य सामानहरू वायुयानमा लोड गर्नु पूर्व सुरक्षा उपकरणको प्रयोग गरी सुरक्षाको जाँच तथा खानतलासी गर्नुपर्ने। स्पष्टीकरण यस परिच्छेदको प्रयोजनको लागि हुलाक वस्तु भन्नाले कुरियर सामान, एक्सप्रेस पार्सल तथा मेललाई समेत जनाउँछ। नम्बर 2 सुरक्षा उपकरण उपलब्ध नभएको कारण कार्गो हुलाक वस्तु तथा अन्य सामानको उपनियम 1 बमोजिमको सुरक्षा जाँच तथा खानतलासी गर्न सम्भव नभएमा वायु सेवा सञ्चालन संस्थाले त्यस्तो कार्गो हुलाक वस्तु तथा अन्य सामान दर्ता भएको 24 घण्टाको कुलिङ पिरियडमा राखी भन्सार जाँच सँगसँगै सुरक्षा निकायद्वारा नमुनाको रूपमा छड्के जाँच गराउने व्यवस्था गर्नुपर्ने। नम्बर 3 वायु सेवा सञ्चालन संस्थाको उपनियम 1 र 2 बमोजिम सुरक्षा जाँच र खानतलासी भइसकेका सामानहरू पूर्ण सुरक्षा नियन्त्रणमा रहने व्यवस्था मिलाउनु पर्नेछ। नम्बर 31 वायुयान क्याटरिङ सेवा उपलब्ध गराउन स्वीकृति लिनुपर्ने। नम्बर 1 वायु सेवा सञ्चालन संस्थालाई क्याटरिङ सेवा उपलब्ध गराउन चाहने क्याटरिङ कम्पनी होटल तथा वायु सेवा सञ्चालन संस्थाले त्यस्तो सेवा उपलब्ध गराउन नागरिक उड्डयन सुरक्षा अधिकारीको स्वीकृति लिनुपर्नेछ। नम्बर 2 उपनियम 1 बमोजिम क्याटरिङ सेवा उपलब्ध गराउने स्वीकृतिका लागि नागरिक उड्डयन सुरक्षा अधिकारी समक्ष देयको विवरण तथा कागजात सङ्कलन गरी निवेदन दिनुपर्ने। नम्बर 1 क्याटरिङको सुरक्षा कार्यक्रम। नम्बर 2 क्याटरिङको सुरक्षाको लागि कायम गर्ने व्यवस्था। नम्बर 3 प्राधिकरणले तोकिदिएका अन्य कागजात तथा विवरण। नम्बर 3 उपनियम 1 बमोजिम प्राप्त निवेदन जाँचबुझ गर्दा निवेदनबाट क्याटरिङको अनधिकृत हस्तक्षेप हुनबाट संरक्षण गर्न आवश्यक सुरक्षा नियन्त्रण, क्याटरिङ खाद्य पदार्थको भण्डारण, क्याटरिङ सामग्री सुरक्षा जाँच, क्याटरिङ भ्यानको वायुयानसम्म स्कर्टिङ लगायतका प्रक्रिया सहित क्याटरिङ सामानबाट हवाई सुरक्षामा अनाधिकृत हस्तक्षेप हुन नदिन पर्याप्त सुरक्षात्मक व्यवस्था हुन सक्ने देखिएमा नागरिक उड्डयन सुरक्षा अधिकारीले त्यस्तो क्याटरिङ कम्पनी होटल वा वायु सेवा सञ्चालन संस्थालाई वायुयान क्याटरिङ सेवा सञ्चालनको स्वीकृति दिन सक्नेछ। नम्बर 32 क्याटरिङ सेवाको निरीक्षण गर्न सक्ने नागरिक उड्डयन सुरक्षा अधिकारी वा निजीले तोकेको अधिकृत नियम 31 बमोजिम क्याटरिङको सेवा सञ्चालनको स्वीकृति पाइएका क्याटरिङ कम्पनी होटल र वायु सेवा सञ्चालन संस्थाको क्याटरिङ सुरक्षा प्रावधानहरूको नियमित रूपले निरीक्षण गर्नुपर्ने छ। नियमित रूपले के गर्नुपर्ने छ? परीक्षण गर्नुपर्ने छ। उपनियम 1 बमोजिम निरीक्षण गर्दा क्याटरिङ सुरक्षा प्रावधानमा कुनै त्रुटि भएको देखिएमा निरीक्षण गर्ने अधिकारीले सम्बन्धित क्याटरिङ कम्पनी होटल वा वायु सेवा सञ्चालन संस्थालाई आवश्यक निर्देशन दिन सक्ने र त्यसरी दिएको निर्देशनको पालना गर्नु सम्बन्धित क्याटरिङ कम्पनी होटल तथा वायु सेवा सञ्चालन संस्थाको दायित्व हुनेछ र उपनियम 2 बमोजिम दिएको निर्देशन कुनै क्याटरिङ कम्पनी होटल वा वायु सेवा सञ्चालन संस्थाले पालना नगरेमा निरीक्षणले गर्ने अधिकारको सिफारिसमा नागरिक उड्डयन सुरक्षा अधिकारीले क्याटरिङ सेवाको स्वीकृति रद्द गर्न सक्नेछ। नम्बर 4
उपनियम 31 बमोजिम क्याटरिङ सेवा उपलब्ध गराउन स्वीकृति प्राप्त क्याटरिङ कम्पनी, होटल वा वायु सेवा सञ्चालन संस्थाले कायम गरेको क्याटरिङ सुरक्षा कार्यक्रम सुरक्षा प्रावधान र तिनको कार्यान्वयनमा सन्तुष्ट हुन नसक्ने कारण यी चाहिँ भएमा वा विद्यमान सुरक्षा खतराको अनुपातमा त्यस्ता सुरक्षात्मक प्रावधान प्राप्त नहुने लागेमा नागरिक उड्डयन सुरक्षा अधिकारीले क्याटरिङ सेवा सञ्चालनमा थप सुरक्षा व्यवस्था लागू गर्न सक्ने। उपनियम 5 उपनियम 4 बमोजिमको थप सुरक्षा व्यवस्था आधारित क्याटरिङ परिसरमा सुरक्षा निकायको तैनाथी तथा क्याटरिङ सामानको प्याकिङ, लोडिङ, क्याटरिङ भ्यानको वायुयानसम्म स्कर्टिङ गर्ने लगायतका काममा सुरक्षा निकायबाट गरिने अन्य व्यवस्थाहरू समावेश हुनेछन्। नम्बर 33 विशेष प्रकृतिका यात्रु सम्बन्धी सुरक्षा प्रावधान प्रचलित कानुन बमोजिम हिरासत वा थुनामा रहेका वा मानसिक सन्तुलन ठिक नभएका व्यक्तिलाई वायुयानबाट यात्रा गराउनु परेमा नागरिक उड्डयन सुरक्षा अधिकारी वा निजले तोकेको अधिकृतको पूर्व स्वीकृति लिनुपर्नेछ। नम्बर 2 उपनियम 1 बमोजिम न्यायिक वा प्रशासनिक हिरासतमा रहेका वा मानसिक सन्तुलन ठिक नभएका कुनै व्यक्तिलाई वायुयानद्वारा यात्रा गराउने स्वीकृति प्राप्त भएमा सम्बन्धित वायु सेवा सञ्चालन संस्थाले त्यस्तो व्यक्तिलाई यात्रा गराउनुभन्दा पर्याप्त समय अगावै वायुयानमा आवश्यक पर्ने उपयुक्त सुरक्षा व्यवस्था मिलाउनको लागि वायुयानका मुख्य चालकलाई जानकारी गराउनु पर्नेछ। नम्बर 34 वायुयानबाट हात हतियार लैजाँदा कायम गर्नुपर्ने सुरक्षाको व्यवस्था कुनै व्यक्तिले वायुयानबाट हात हतियार लैजाँदा नचाहेमा गृह मन्त्रालयबाट इजाजत लिनुपर्नेछ। उपनियम 1 बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले तोकेको विशेष व्यक्तिको सुरक्षाको लागि विमानस्थलबाट हात हतियार लैजान आवश्यक भएमा त्यस्तो हात हतियार लिन सुरक्षाकर्मीले विमानस्थलमा खटिएका सुरक्षाकर्मीलाई आफूसँग हात हतियार रहेको जनाई दिई त्यस्तो हात हतियारलाई लैजान सक्नेछन्। नम्बर 3 उपनियम 1 बमोजिम इजाजत प्राप्त व्यक्तिले सो इजाजत हात हतियारको विवरण सम्बन्धी नागरिक उड्डयन कार्यालय, वायु सेवा सञ्चालन संस्था तथा विमानस्थल सुरक्षा अधिकारी समक्ष पेश गर्नुपर्नेछ। नम्बर 4 उपनियम 1-2 बमोजिम व्यक्ति वा सुरक्षाको वायुयान हात हतियार व्यक्तिले वायुयानबाट हात हतियार लैजाँदा वा त्यस्तो हात हतियार कुनै पनि अवस्थामा वायुयानभित्र प्रयोग हुन नपाउने गरी हात हतियारबाट गोली निकाली वा अन्य आवश्यक व्यवस्था गरी वायुयानका मुख्य चालक वा निजले तोकेको वायुयान कर्मचारीको जिम्मा रहने व्यवस्था गर्नुपर्नेछ। नम्बर 5 नेपालका विमानस्थलमा अवतरण गर्ने अन्य राष्ट्रिय वायु सेवा सञ्चालन संस्थाले वायुयानभित्र हात हतियार सहितका व्यक्ति राख्नुपर्ने भएमा यस नियमावली तथा प्रचलित अन्य कानुन बमोजिम गृह मन्त्रालयबाट इजाजत प्राप्त गर्नुपर्नेछ। नम्बर 6 यस नियम बमोजिम वायुयानभित्र हात हतियार लैजान पाउने व्यक्तिले आफ्नो नाम, थर, नागरिकता वा पासपोर्ट नम्बर, गन्तव्य सिट नम्बर समेतका विवरण खुलाई वायुयानका मुख्य चालकलाई पूर्व जानकारी गराउनु पर्ने। नम्बर 7 कुनै वायुयानभित्र इन फ्लाइट सेक्युरिटी अफिसर राख्नुपर्ने भएमा सम्बन्धित वायु सेवा सञ्चालन संस्थाले मुलुकको नागरिक उड्डयन सुरक्षा अधिकारीलाई लिखित अनुरोध गरी पठाउनु पर्नेछ। नम्बर 8 उपनियम 7 बमोजिम अनुरोध भइआएको नागरिक उड्डयन सुरक्षा अधिकारीले सिफारिस सहित गृह मन्त्रालयको स्वीकृतिको लागि स्वीकृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा लेखी पठाउनु पर्ने। नम्बर 9 उपनियम 8 बमोजिम लेखी आयोगमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आफ्नो राय सहित गृह मन्त्रालयमा स्वीकृतिका लागि लेखी पठाउने औचित्य र सुरक्षा विश्लेषण समेत आधारमा गृह मन्त्रालयको स्वीकृति दिन सक्नेछ। नम्बर 35 वायुयानभित्र शान्ति तथा व्यवस्था कायम गर्नुपर्ने। नम्बर 1 उडानमा रहेको वायुयानभित्र शान्ति तथा व्यवस्था कायम राख्ने जिम्मेवारी वायुयानको मुख्य चालकको हुनेछ। नम्बर 2 वायुयानमा रहेको वायुयानभित्र शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम गर्न राख्ने कार्यमा वायुयानका मुख्य चालकले सहचालक, वायुयानका अन्य कर्मचारी तथा आवश्यकता अनुसार यात्रुको सहयोग लिन सक्नेछ। नम्बर 3
उपनियम 2 बमोजिम वायुयानको मुख्य चालकले सहयोग मागेमा निजलाई सहयोग पुर्याउने चालक वायुयानका अन्य कर्मचारी तथा यात्रुको कर्तव्य हुनेछ। हिरासतमा लिन सक्ने 36 वायुयानभित्र कसैले ऐनको दफा 9 बमोजिम कसुर हुने कुनै कार्य गरेमा मुख्य चालकको आदेशमा त्यस्तो व्यक्तिलाई उडान अवधिभर हिरासतमा राखी वायुयान गन्तव्य अवतरण पछि अवर्तित विमानस्थलको मुलुकमा बुझाइदिनु पर्नेछ। नम्बर 2 उडानमा रहेका वायुयानभित्र नागरिक उड्डयन सुरक्षामा असर पर्ने कुनै कार्य नगर्न वा कुनै यात्रुलाई अनावश्यक हैरानी हुने कार्य नगर्न वायुयानको मुख्य चालक, सहचालक वा वायुयानका अन्य कर्मचारीले कुनै यात्रुलाई दिएको निर्देशन निजले पालना नगरेमा वा अटेरी गरेमा त्यस्तो व्यक्तिलाई नागरिक उड्डयन सुरक्षामा प्रतिकूल असर पर्ने अभियोगमा उपनियम 1 बमोजिम हिरासतमा लिन सक्नेछ। परिच्छेद नम्बर 8 अनाधिकृत हस्तक्षेपको प्रतिरोध तथा सुरक्षात्मक व्यवस्था। अनाधिकृत हस्तक्षेपबाट सुरक्षाको व्यवस्था गर्ने नेपालका विमानस्थलहरूमा अवतरण हुने वायुयानमा अनाधिकृत हस्तक्षेप भएमा वा हुन सक्ने आकांक्षा भएमा नागरिक उड्डयन सुरक्षा अधिकारीले त्यस्तो वायुयान अवतरण गरेपछि वायुयानको समुचित सुरक्षाको व्यवस्था मिलाउनु पर्ने। नम्बर 2 वायुयानमा अनाधिकृत हस्तक्षेपको सूचना प्राप्त गर्ने व्यक्तिले त्यस्तो वायुयान अवतरण गर्नु पूर्व विमानस्थलको स्थिति नागरिक उड्डयन कार्यालय तथा सुरक्षा निकायलाई तत्काल त्यसको जानकारी गराउनु पर्नेछ। नम्बर 3 अनाधिकृत हस्तक्षेप हुन सक्ने आकांक्षामा रहेको वायुयान प्रयोग हुन नसक्ने हात-हतियार र विस्फोट पदार्थ वायुयानभित्र लुकाई छिपाई राखेको हुन सक्ने आशंका भएमा नागरिक उड्डयन सुरक्षा अधिकारीले वायुयानको सुरक्षाको जाँच गर्ने व्यवस्था मिलाउनु पर्ने। नम्बर 4 उपनियम 3 बमोजिम सुरक्षा जाँच गर्दा कुनै हात-हतियार, विस्फोट पदार्थ वा शङ्कास्पद सामान फेला परेमा नागरिक उड्डयन सुरक्षा अधिकारीले सुरक्षा निकायसँग समन्वय गरी त्यसलाई निष्क्रिय बनाउने व्यवस्था मिलाउनु पर्नेछ। नम्बर 38 यात्रु र वायुयान कर्मचारीहरूको सुरक्षाको व्यवस्था गर्ने नागरिक उड्डयन सुरक्षा अधिकारीले अनाधिकृत हस्तक्षेप भएको वायुयानमा रहेको यात्रु र वायुयान कर्मचारीको सुरक्षाको पर्याप्त उपायको व्यवस्था मिलाउनु पर्नेछ। नम्बर 2 कुनै वायुयानको अनाधिकृत हस्तक्षेप भएमा सम्बन्धित विमानस्थलको वायुयानमा रहेको यात्रु, वायुयान कर्मचारी तथा तत्कालीन परिस्थिति र औचित्य अनुसार त्यस्तो वायुयानलाई हटाई यातायात नियन्त्रण सेवा र हवाई पथ प्रदर्शन सेवा उपलब्ध गराउनु पर्ने। नम्बर 3 अनाधिकृत हस्तक्षेप भएको वायुयानलाई सम्भव भएसम्म नेपालमा प्रवेश गर्न र विमानस्थल अवतरण गर्न दिने छैन। नम्बर 4 उपनियम 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि विमानस्थलमा रहेको व्यक्तिको सुरक्षाको लागि तत्कालीन परिस्थिति हेरी त्यस्ता विमानहरूलाई नेपालको विमानस्थलमा अवतरण गर्ने अनुमति दिन सकिनेछ र त्यसै अवतरण गरेको वायुयानलाई छुट्टै पार्किङ आइसोलेटेड पार्किङमा राख्ने व्यवस्था गर्नुपर्नेछ। नम्बर 5 अपहरित कुनै वायुयान नेपालको विमानस्थलबाट प्रस्थान गरी अन्य मुलुकमा अवतरण गरेकोमा नागरिक उड्डयन सुरक्षा अधिकारीले सो मुलुकसँग सम्पर्क र समन्वय कायम गरी निरन्तर सूचनाको आदान प्रदान गर्नुपर्नेछ। 38 अनाधिकृत हस्तक्षेप कसैले देखाएको कुनै कार्य गरेमा वा गर्न उद्योग गरेमा अनाधिकृत हस्तक्षेप गरेको मानिने। नम्बर गैरकानुनी रूपमा वायुयान कब्जा गर्ने, सेवामा रहने वायुयान ध्वस्त गर्ने, विमानस्थल वा वायुयानमा बन्धक बनाउने। नम्बर घ वायुयान, विमानस्थल वा विमानस्थल सम्बन्धी सुविधा स्थल जबरदस्ती घुसपैठ गर्ने। नम्बर 9 आपराधिक उद्देश्यका लागि वा विमानस्थलमा हात-हतियार तथा खतरनाक उपकरणको प्रवेश गराउने। नम्बर जान मार्ने, गम्भीर घाइते बनाउने अथवा गम्भीर रूपमा सम्पत्ति वातावरण क्षति गर्ने उद्देश्यले सेवामा रहेको वायुयानको प्रयोग गर्ने। नम्बर 6 गलत सूचनाको प्रवाह गरी उडान र भूमिमा रहेको वायुयान र विमानस्थलका सुविधामा रहेका यात्रु, चालक दल र भूमिस्थ कर्मचारी वा सर्वसाधारणको समेत सुरक्षामा हानि पुर्याउने। नम्बर 39 जानकारी गराउने, नागरिक उड्डयन कार्यालयले हवाई यातायात नियन्त्रण सेवा र ट्राफिक कन्ट्रोल सर्भिस प्रदान गर्ने निकायले अनाधिकृत हस्तक्षेप भएको वायुयान सम्बन्धी आवश्यक सबै सूचना सङ्कलन गरी उक्त वायुयानलाई हवाई यातायात नियन्त्रण सेवा उपलब्ध गराउने। अन्य मुलुक वायुयान प्रस्थान गरेको मुलुक तथा वायुयानको गन्तव्य मुलुकमा उपलब्ध गराउनु पर्नेछ। नम्बर 2 नागरिक उड्डयन सुरक्षा अधिकारीले अनाधिकृत हस्तक्षेप भएको वायुयान तथा तिनमा रहेका यात्रु र कर्मचारीको समेतको सूचना देखाएको मुलुकमा छिटो साधनद्वारा जानकारी गराउनु पर्नेछ। नम्बर
क वायुयान दर्ता गर्ने मुलुक, नम्बर ख वायुयान अवतरण गर्ने मुलुक, नम्बर ग वायुयानमा रहेको नागरिकको मुलुक, नम्बर घ अपहरणीद्वारा नियन्त्रणमा लिएको नागरिकको मुलुक, नम्बर ङ यात्रु मृत्यु भएका वा घाइते भएका नागरिकको मुलुक, नम्बर छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, नम्बर 40 सूचनाको आदान प्रदान तथा प्रतिवेदन। नागरिक उड्डयन सुरक्षा अधिकारीले वायुयान अधिकृत हस्तक्षेप अन्त हुनसाथ सुरक्षा प्रावधान लगायतका वायुयान सम्बन्धी सबै सूचना यथाशक्य छिटो साधनद्वारा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनलाई जानकारी गराउनु पर्नेछ। नम्बर 2 सम्बन्धित नागरिक उड्डयन कार्यालयले अनाधिकृत हस्तक्षेप भएको वायुयान सम्बन्धी विस्तृत प्रतिवेदन तयार गरी प्राधिकरण मार्फत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा समितिमा पठाउनु पर्नेछ। नम्बर 41 सङ्कटकालीन योजना बनाउनु पर्ने। नागरिक उड्डयन कार्यालयले वायुयानको अनाधिकृत हस्तक्षेपको प्रतिरोध गर्न वायुयानमा रहेको यात्रु तथा वायुयान कर्मचारीको सुरक्षामा कुनै हानि नोक्सानी हुन नदिन र हानि नोक्सानी हुने अवस्था सिर्जना भएमा त्यसलाई सकेसम्म न्यून गर्न अपनाइने उपाय र सो कामका लागि जिम्मेवार निकाय र तिनको भूमिका तथा त्यस्तो कारबाहीको समन्वय तथा नियन्त्रण गर्ने विषय समेत समावेश गर्दा विमानस्थल सङ्कटकालीन योजना तयार गरी समितिबाट स्वीकृति गराई लागू गर्नुपर्नेछ। अब परिच्छेद 9 के भनेको छ नागरिक उड्डयन सुरक्षा सम्बन्धी कामको बाँडफाँड। 42 प्राधिकरणको जिम्मेवारी। नागरिक उड्डयन सुरक्षाको सम्बन्धमा प्रचलित कानुनमा भएको व्यवस्थाको अतिरिक्त प्राधिकरणको जिम्मेवारी दायक बमोजिम। नम्बर क विमानस्थल स्थित सबै सुरक्षा निकाय बीच समन्वय गर्ने। नम्बर ख विमानस्थल निषेधित क्षेत्रको लागि प्रवेश पास जारी गर्ने र तथा विमानस्थलमा कार्यरत नरहेका वा जिम्मेवारीबाट हटाइएका कर्मचारी वा व्यक्तिको विमानस्थल प्रवेश पास फिर्ता लिन व्यवस्था मिलाउने। नम्बर घ विमानस्थल सुरक्षाको लागि आवश्यक पर्ने सुरक्षा उपकरणहरूको पहिचान गर्ने, खरिद गर्ने, जहाज जडान गर्ने र सञ्चालन गर्ने, लगाउने र मर्मत सभार गर्ने तथा सुरक्षा उपकरणको विश्वसनीयताको परीक्षण क्यालिब्रेसन गर्ने। नम्बर घ सुरक्षा तारबाट पर्खाल पोस्ट लगायत विमानस्थल सुरक्षाको लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरूको व्यवस्था गर्ने। नम्बर ङ विमानस्थल सुरक्षा तालिम तथा सर्टिफिकेसन कोर्स सञ्चालन गर्ने। नम्बर च नागरिक उड्डयन सुरक्षा विरुद्धका सम्भावित खतराको विश्लेषण गरी सुरक्षा कार्यक्रम परिमार्जन गर्न समितिमा सिफारिस। नम्बर 6 ऐनको दफा 9 को उपदफा 1 को खण्ड क र ख विपरीत नेपालभित्र अनाधिकृत प्रवेश गर्ने र नेपालको भूभागबाट उडान गर्ने वायुयान वा नेपाली सेनाको एयर डिफेन्स क्लियरेन्स बिना नेपालमा प्रवेश गर्ने वायुयान उपर कारबाहीको लागि नेपाली सेनालाई अनुरोध गर्ने। नम्बर ज नागरिक उड्डयन सुरक्षा सम्बन्धी कार्यमा आवश्यकता अनुसार संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयलाई जानकारी गर्ने। नम्बर ज नागरिक उड्डयन सुरक्षाको लागि आवश्यक पर्ने अन्य कार्य गर्ने गराउने। 43 नागरिक अनुसन्धान राष्ट्रिय अनुसन्धान विभाग निगरानी शाखाको जिम्मेवारी। विमानस्थलमा कार्यरत राष्ट्रिय अनुसन्धान विभाग निगरानी शाखाको जिम्मेवारी दायक बमोजिम हुनेछ। नम्बर क विमानस्थलमा सुरक्षा संवेदनशील तथा निषेधित क्षेत्र हुन सक्ने शङ्कास्पद गतिविधिबारे निगरानी राख्ने। नम्बर ख सम्बन्धित सुरक्षा निकायहरूसँग समन्वय गरी नागरिक उड्डयन सुरक्षामा प्रतिकूल असर पुर्याउन सक्ने गतिविधिहरू सम्बन्धी जानकारी नागरिक उड्डयन कार्यालयमा गराउने। नम्बर 44 विमानस्थल सुरक्षा प्रहरीको जिम्मेवारी। विमानस्थल सुरक्षाको लागि खटिएका नेपाल प्रहरीको जिम्मेवारी दायक बमोजिम हुनेछ। नम्बर क विमानस्थलको निषेधित क्षेत्रमा प्रवेश पास भएका व्यक्ति बाहेक अरू व्यक्ति अनाधिकृत प्रवेश हुन नदिने तथा प्रवेश पास भएको व्यक्ति र निजसँग सम्बन्धित सामान तथा सवारी साधनको सुरक्षा जाँच गर्ने। नम्बर ख नागरिक उड्डयनको सुरक्षाको विरुद्ध प्रयोग हुन सक्ने निषेधित सामान वायुयान र विमानस्थलको निषेधित क्षेत्रमा लैजान नदिने। नम्बर ग अनाधिकृत प्रवेश नियन्त्रण तथा सुरक्षा जाँच खानतलासी कार्यमा कुनै बाधा व्यवधान आउन नदिन विमानस्थल क्षेत्रको सुरक्षा गस्ती पेट्रोल गर्ने। नम्बर घ आवश्यकता अनुसार सुरक्षा सर्टिफिङ गर्ने। नम्बर विमानस्थलको क्षेत्रको सुरक्षा निगरानीको व्यवस्था मिलाउने। नम्बर च सुरक्षा
जाँच तथा खान तलासीको क्रममा निषेधित सामान र त्यस्तो सामान ओसार पोसार गर्ने व्यक्ति फेला परेमा नियन्त्रणमा लिई कानुनी कारबाहीका लागि सम्बन्धित प्रहरी कार्यालय वा निकायमा पठाई सोको जानकारी सम्बन्धित नागरिक उड्डयन कार्यालयमा गराउने। नम्बर 6 विमानस्थल सुरक्षा सम्बन्धी विषयमा नागरिक उड्डयन कार्यालयसँग आवश्यक समन्वय गर्ने। नम्बर जो विमानस्थल सुरक्षा समितिले ल्याएका विमानस्थल सुरक्षा सम्बन्धी अन्य कार्यकारी 45 नेपाली सेनाको जिम्मेवारी विमानस्थल सुरक्षाको लागि खटिएका नेपाली सेनाको जिम्मेवारी देहाग बमोजिम हुनेछ। नम्बर नागरिक उड्डयन सुरक्षा विरुद्ध भएका खतराको प्रकृति अनुरूप समितिको निर्णय बमोजिम अतिरिक्त सुरक्षाको व्यवस्था। नम्बर ख विमानस्थलको सुरक्षाको प्रतिकूल हुने गरी गतिविधि वा अनाधिकृत प्रवेश नियन्त्रण गर्ने। नम्बर ग विमानस्थलको 24 घण्टा पहराको व्यवस्था गर्ने। नम्बर घ विमानस्थलका सञ्चार तथा उड्डयन सहायक उपकरण रेडियो डिटेक्सन एन्ड रेन्जिङ रडार VHF ओमिङ डिरेक्सन रेन्ज VOR के छ डिस्टेन्स मेजरिङ इक्विपमेन्ट DMA हवाई इन्धन डिपो कन्ट्रोल टावर जस्ता संवेदनशील क्षेत्र तथा बिन्दुको सुरक्षा गस्ती गर्ने। नम्बर विस्फोट तथा शङ्कास्पद वस्तुलाई सुरक्षित तवरले के गर्ने निष्क्रिय गर्ने। आपतकालीन अवस्थामा रहेका वा हराइरहेको वायुयानको खोज तथा उद्धार गर्ने। नम्बर 6 विस्फोट पदार्थको चेतावनी विस्फोट पदार्थको खतरा वा अन्य आपतकालीन अवस्थामा वायुयान तथा विमानस्थलमा विशेषज्ञ सहितको टोलीलाई विस्फोट मार्फत वा शङ्कास्पद सामान खोज तलास गर्ने। त्यस पछाडि के भनेको छ अपहरित वायुयानको सुरक्षा र त्यसमा रहेको व्यक्तिको सुरक्षित रहेको लागि आवश्यक पर्ने सुरक्षा गार्डन सशस्त्र हस्तक्षेप पाल्न र आवश्यक अन्य कार्य गर्ने। नम्बर 4 विमानस्थल सुरक्षा सम्बन्धी विषयमा नागरिक उड्डयन कार्यालयसँग आवश्यक समन्वय गर्ने। नम्बर यहाँ सुरक्षा सम्बन्धी समितिले आवश्यक ठानेका अन्य कार्य गर्ने। नम्बर 46 सशस्त्र प्रहरीको बल र नेपाल प्रहरी विमानस्थलमा सुरक्षाको लागि खटेका सशस्त्र प्रहरी बल र नेपालको जिम्मेवार देहाग बमोजिम हुनेछ। नागरिक उड्डयन सुरक्षा विरुद्ध खतरामा वृद्धि भएका खतराको प्रकृति अनुरूप समितिको निर्णय बमोजिम सुरक्षाको व्यवस्था गर्ने। नम्बर क विस्फोट वा शङ्कास्पद वस्तुलाई सुरक्षित पूर्वक निष्क्रिय पार्न नेपाली सेनालाई आवश्यक सहयोग गर्ने। नम्बर ग आपतकालीन अवस्थामा रहेका वा हराइरहेको वायुयानको खोज तथा उद्धारमा नेपाली सेनालाई सहयोग गर्ने। नम्बर घ विस्फोट पदार्थको चेतावनी विस्फोट पदार्थको खतरा वा अन्य आपतकालीन अवस्थामा वायुयान तथा विमानस्थल विशेषज्ञ सहितको टोलीबाट विस्फोट पदार्थ वा शङ्कास्पद सामान खोज तलास गर्न सहयोग गर्ने। नम्बर ग विमानस्थल सुरक्षा सम्बन्धी कार्य गर्दा नागरिक उड्डयन कार्यालयसँग आवश्यक समन्वय गर्ने। नम्बर 6 नागरिक उड्डयन सुरक्षा सम्बन्धमा समितिको निर्णय बमोजिम अन्य कार्य गर्ने। 47 विमानस्थल भन्सार कार्यालयको जिम्मेवारी यात्रुको आगमन तथा सामानको भण्डारण र भन्सार जाँच क्रममा कसैले हवाई सुरक्षामा कुनै किसिमको प्रतिकूल प्रभाव पर्न सक्ने शङ्का लागेमा तत्काल विमानस्थल सुरक्षाको लागि खटिएको प्रहरी वा सम्बन्धित नागरिक उड्डयन कार्यालयलाई जानकारी गराउनु विमानस्थल भन्सार कार्यालयको जिम्मेवारी हुन्छ। नम्बर 48 विमानस्थल अध्यागमन कार्यालयको जिम्मेवारी यात्रु अध्यागमन प्रक्रियाको क्रममा कसैले हवाई सुरक्षामा कुनै किसिमको प्रतिकूल प्रभाव पर्न सक्ने शङ्का लागेमा तत्काल विमानस्थल सुरक्षा प्रहरी तथा सम्बन्धित नागरिक उड्डयन कार्यालयलाई जानकारी गराउनु विमानस्थल अध्यागमन कार्यालयको जिम्मेवारी हुनेछ। नम्बर वायुयान सञ्चालन संस्थापकको जिम्मेवारी यस नियमावलीमा लेखिएको काम कर्तव्य र अधिकार अतिरिक्त नागरिक उड्डयन सुरक्षाको सम्बन्धमा वायु सेवा सञ्चालन संस्थाको जिम्मेवारी देहाग बमोजिम। नम्बर क वायुयानको सुरक्षाको निमित्त वायुयानभित्र प्रवेश नियन्त्रण गर्न वा वायुयानभित्र अवैध हतियार विस्फोट वा अन्य निषेधित सामान नभएको सुनिश्चित गर्ने। नम्बर ख सुरु उडान भर्ने वायुयान ओरिजिनेटिङ एयरक्राफ्ट ट्रान्जिट वायुयान र गन्तव्य स्थानमा पुगी फर्कने वायुयान टर्न अराउन्डको लागि छुट्टै सुरक्षा निरीक्षण जाँच वायु सेवा सञ्चालन संस्थाको जिम्मा यस नियमावलीमा वायु सेवा सञ्चालन संस्थाहरूको जिम्मेवारी क वायुयानको सुरक्षाको निमित्त वायुयानभित्र प्रवेश नियन्त्रण गर्न तथा वायुयानभित्र अवैध हतियार विस्फोट तथा अन्य निषेध सामान नभएको सुनिश्चित गर्ने। नम्बर ख उड्डयन
सुरु उडान गर्ने वायुयान, ओरिएन्टेड एयरक्राफ्ट, ट्रान्जिट वायुयान र गन्तव्य स्थान पुगी फर्कने वायुयान, टर्न एराउन्डको लागि छुट्टै सुरक्षा निगरानी जाँच सूची चेकलिस्ट तयार गरी वायुयानको सुरक्षा निगरानी। नम्बर ग, वायुयान चढ्ने यात्रु तथा वायुयानमा लोड हुने सबै सामानको सुरक्षा जाँच र खानतलासी भएको सुनिश्चित गर्ने। विदेशी मुलुकको वायुयान सञ्चालन संस्थाको नेपाल स्थित कार्यालय वा साधारण बिक्री प्रतिनिधित्व जनरल सेल्स एजेन्टको कार्यालयमा काम गर्न कुनै विदेशी कामदार वा कर्मचारीको नियुक्ति गर्नु परेमा नियुक्ति गर्ने अघि प्रचलित कानुन बमोजिम निजको सुरक्षा पृष्ठभूमि जाँच गराएर मात्र नियुक्ति गर्नु। नम्बर 50, विमानस्थलभित्र सेवा प्रदान गर्ने संस्थानको जिम्मेवारी। विमानस्थलभित्र सेवा प्रदान गर्ने संस्थानको जिम्मेवारी दायक बमोजिम हुनेछ। नम्बर क, आफ्नो कार्यालय वा क्षेत्रमा अनाधिकृत प्रवेश रोक्ने र त्यसरी अनाधिकृत प्रवेश रोक्न नसक्ने भएमा विमानस्थल सुरक्षाको लागि खटिएका सुरक्षाकर्मीलाई जानकारी गराउने। नम्बर ख, विमानस्थल सुरक्षाको प्रतिकूल शङ्कास्पद गतिविधि वा व्यक्ति देखिएमा त्यस्तो निगरानी राखी विमानस्थल सुरक्षाको लागि खटिएको सुरक्षाकर्मीलाई तत्काल जानकारी गराउने। नम्बर ग, विमानस्थल सुरक्षा सम्बन्धमा तथा विमानस्थल आपतकालीन अवस्था सम्बन्धित नागरिक उड्डयन कार्यालयका प्रमुखले मागेको सहयोग पुर्याउने। जिम्मेवारी पुरा नगरेमा कारबाही हुन सक्ने। कुनै वायुवाही सेवा सञ्चालन संस्था, हवाई उडान सम्बन्धी प्रशिक्षण संस्था, क्याटरिङ सेवा उपलब्ध गराएमा स्वीकृति प्राप्त होटल तथा संस्था वा विमानस्थलमा अन्य सेवा प्रदान गर्ने संस्थाले ऐन तथा यस नियमावली बमोजिम जिम्मेवारी पुरा नगरेमा विमानस्थल सुरक्षा अधिकारीको सिफारिसमा नागरिक उड्डयन कार्यालयको प्रमुखले दायक बमोजिम कुनै कारबाही गर्ने। नम्बर क, वायुयान सञ्चालन संस्थाको हकमा त्यस्तो संस्थाको कुनै उडान वा पुरै उडान रद्द गर्न। नम्बर क, उडान सुरक्षा, हवाई सुरक्षा, हवाई उडान सम्बन्धी प्रशिक्षण संस्थाको हकमा निज उप कारबाही गर्न सम्बन्धित निकायमा लेखी पठाउन। नम्बर ग, क्याटरिङ वा अन्य सेवा उपलब्ध गराउने संस्थानको हकमा त्यस्तो सेवा रोक लगाउन वा क्याटरिङ सेवा उपलब्ध गर्न दिएको स्वीकृति रद्द गर्न। नम्बर 3, ऐन तथा यस नियमावली बमोजिम हवाई सुरक्षाको जिम्मेवारी पाएको कुनै कर्मचारीले आफ्नो जिम्मेवारी अनुरूप काम नगरेमा विमानस्थल सुरक्षा अधिकारीले सिफारिसमा नागरिक उड्डयन कार्यालयको प्रमुखले त्यस्तो कर्मचारीलाई विमानस्थल सुरक्षाको जिम्मेवारी मुक्त गरी प्रचलित कानुन बमोजिम विभागीय कारबाहीको लागि सम्बन्धित निकायमा लेखी पठाउनु। नम्बर 3, उपनियम 1 र 2 बमोजिम भएको काम कारबाहीको जानकारी नागरिक उड्डयन कार्यालयको प्रमुखले यथाशीघ्र नागरिक उड्डयन सुरक्षा अधिकारीलाई गराउनु पर्ने। परिषद नम्बर 10, विविध अनाधिकृत अधिकार प्रत्यायोजन। राष्ट्रिय नागरिक उड्डयन सुरक्षा समितिको यस नियमावली बमोजिम आफूलाई प्राप्त अधिकारको मध्ये आवश्यकता अनुसार केही अधिकार समितिका कुनै सदस्य सचिव वा नागरिक उड्डयन सुरक्षा अधिकारीलाई प्रत्यायोजन गर्न सक्नेछ। नम्बर 2, विमानस्थल सुरक्षा समितिले यस नियमावली बमोजिम आफूलाई प्राप्त अधिकार मध्ये आवश्यकता अनुसार केही अधिकार विमानस्थल सुरक्षा समितिका सदस्य वा सचिव वा विमानस्थल सुरक्षा अधिकारीलाई प्रत्यायोजन गर्न सक्नेछ, निर्देशन दिन सक्ने। नेपाल सरकारले नागरिक उड्डयन सुरक्षाको सम्बन्धमा समिति र प्राधिकरणलाई आवश्यक निर्देशन दिन सक्ने र उपनियम 1 बमोजिम दिएको निर्देशनको पालना गर्नु समिति र प्राधिकरणको कर्तव्य हुनेछ। नम्बर 54, खारेजी र बचाउ। हवाई सुरक्षा व्यवस्था नियमावली 2046 खारेजी गरेको छ। र 2, हवाई सुरक्षा व्यवस्था नियमावली 2046 बमोजिम भयो गरेका काम कारबाही यसै नियमावली भयो गरेको मानिनेछ।